सत्तारूढ़ वाम गठबन्धन र संघीय समाजवादी फोरम नेपाल संविधान संशोधन र सरकार विस्तारका विषयमा सहमति नजिक पुगेका छन्। बिहिबार प्रधानमन्त्री निवास बालवाटारमा बसेको द्विपक्षीय छलफलमा संविधान संशोधनका विषयमा लिखित सहमति गरेर अघि बढ्ने र मन्त्रालय भागबण्डाका विषयमा आफ्नै दलभित्र छलफल गरेर सहमतिमा पुग्ने निर्णय भएको हो। कतिपय विषयलाई टुङ्गोमा पुर्याउनु अघि पार्टीभित्र पनि आन्तरिक छलफल गर्ने गरी वार्तालाई निरन्तरता दिने निर्णय गरिएको संघीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिए। सहअध्यक्ष श्रेष्ठका अनुसार दुई दिनभित्र राजनीतिक सहमति गरी फोरम पनि सरकारमा सहभागी हुनेछ। हामी आन्तरिक गृह कार्य गर्न भोलि चाहिँ संयन्त्र बनाएर गर्छौँ र अहिले चाहिँ हाम्रो एउटा जुन अन्डरस्ट्यान्डिङ छ त्यसलाई नै अब आफ्नो पार्टीहरूमा अनुमोदित गराएर अगाडि बढ्ने प्रक्रियागत कुराहरू। बिहिबारको बैठकमा मन्त्रालय भागबण्डाको विषयलाई औपचारिकता पाए पनि फोरम नेपालले त्यसमा पार्टीभित्र छलफल गर्नुपर्ने अडान राखेको थियो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फोरम नेपाललाई एक मन्त्री र एक राज्य मन्त्री दिन तयार छन्। तर फोरमले भने तीनवटा मन्त्रालयको दावी गरेपछि दुई पक्षीय बीचको सहमति लम्बिएको स्रोतको दावी छ। प्रधानमन्त्री ओली प्रदेश नम्बर दुईलाई पनि सन्तुलित ढङ्गले अघि बढाउन उपेन्द्र यादव नेतृत्वको फोरम नेपाललाई सहभागी गराउन लागेको बताइएको छ।